एमाले देशभरि एकैचोटि वडा सम्मेलन सक्यो, एकैचोटि गाउँपालिका स्तरको सम्मेलन सक्यो, एकैचोटि जनप्रतिनिधि छनौट सक्यो, एकैचोटि हामी सम्मेलनको छनौटको प्रक्रियामा पनि छौँ। आउने प्रदेश र सङ्घीय निर्वाचनमा नेकपा एमाले सबै अरू राजनीतिक पार्टीहरू, अहिले पार्टी भने दुईटा पार्टी छैन, अहिले एउटा चाहिँ मोर्चा 5 दलीय गठबन्धन छ, अर्को नेकपा एमाले छ। 5 दलीय गठबन्धनको परास्तको लागि सबै मिलेर आउँदा पनि नेकपा एमाले आफै एक्लै सबल छ भन्ने म्यासेज दिनलाई पनि यो सम्मेलन चाहिँ निकै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा हुन गइरहेको छ पर्सि मङ्सिर 10 देखि 12 गतेसम्म। 10 देखि 12 गतेसम्म हुने जुन सम्मेलनको मुख्य नारा दक्षिण अवसरवाद, सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ, परास्त गरौँ र जबजको मार्गदर्शनमा समाजवादलाई एउटा परिष्कृत र सृजनात्मक रूपबाट विकास गरौँ भन्ने एउटा चाहिँ नारा रहेको छ। अहिले यो सम्मेलनमा हामीले झन्नै नेपालमा 5 देखि 7 लाख जनताको सहभागिता हाम्रो चितवनमा हुँदैछ र अहिले चितवनमा हुने सम्मेलन भनेको नेतृत्व चयनको सम्मेलन हो। त्यसकारणले यो नेतृत्व चयनको सन्दर्भमा हामीले साँच्चै भन्ने हो भने देशभरिबाट कार्यकर्ताहरू उत्साहित छन् आउनलाई, तर हामीसँग हाम्रो बाध्यता व्यवस्था थियो र त्यसकारणले हामीले 2000 भन्दा माथि हामीले प्रतिनिधि बनाउन सकेनौँ। तथापि प्रतिनिधि नबने पनि पर्यवेक्षकको रूपमा अथवा उद्घाटन समारोहमा चाहिँ सबै हाम्रा पार्टी सङ्गठित सदस्यहरू सबै पुग्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले यो सम्मेलन त्यसकारणले पनि महत्त्वपूर्ण छ। यो सम्मेलन चितवनबाट देशको एउटा केन्द्र भाग चितवन र राजनीतिक केन्द्र भाग चितवन, त्यसलाई चाहिँ हामीले चितवनबाट हामीले देशभरि एउटा सन्देश पठाउनेछौँ। धेरै जबरजस्ती मुँ हुनुपर्छ भन्ने होइन, तर पार्टीको आवश्यकता भयो, पार्टीले महसुस गर्यो। झन्डै 32-34 वर्ष पार्टी सङ्गठित सदस्य भएको 32-34 वर्ष भइसकेको छ र काम गर्दै निरन्तर यही पार्टीमा कपाल फुलिसकेको छ र अब 50 को मागतिर लागिसकेको अवस्था छ। यो विद्यमान स्थितिमा म उम्मेदवारको दाबी गर्ने एउटा सशक्त क्यान्डिडेट चाहिँ हो। दर्शकवृन्द नमस्कार। आज हामीले नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटीका इन्चार्ज श्यामकुमार बस्नेतलाई नेकपा एमालेको 10औं राष्ट्रिय सम्मेलनको सङ्घारमा विविध विषयमा कुराकानी गर्न अतिथिका रूपमा निम्त्याएका छौँ। स्वागत छ यहाँ। धन्यवाद। यहाँ नेकपा एमाले बागमती सम्पर्क कमिटीको इन्चार्ज हुनुहुन्छ। पार्टीको तपाईँको 10औं राष्ट्रिय महाधिवेशन पनि सङ्घारमा छ। अहिलेको राजनीतिक परिवेशको बारेमा पनि अधिवेशनको सङ्घारमा आउँदै गर्दा मुलुकको राजनीतिक परिवेशबारे बताइदिनुहोस् न। धन्यवाद यहाँलाई। नेकपा एमाले यो मुलुकको सबै पार्टीहरूको माउ पार्टीको रूपमा स्थापित छ। विचारको हिसाबले, सङ्गठनको हिसाबले र देशको एउटा समग्र समृद्धिको एउटा अभियानको नेतृत्वदायी भूमिका खेलेको कारणले अहिले एमाले सबैको एउटा केन्द्र भागमा रहेको छ। यो केन्द्र भागमा रहेको नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा हुन गइरहेको छ पर्सि मङ्सिर 10 देखि 12 गतेसम्म। 10 देखि 12 गतेसम्म हुने जुन सम्मेलनको मुख्य नारा दक्षिण अवसरवाद, सङ्गठनात्मक अराजकताको अन्त्य गरौँ, परास्त गरौँ र जबजको मार्गदर्शनमा समाजवादलाई एउटा परिष्कृत र सृजनात्मक रूपबाट विकास गरौँ भन्ने एउटा चाहिँ नारा रहेको छ र यही नारामा केन्द्रित रहेर अहिले देश केन्द्रित भएको छ। यसैमा केन्द्रित रहेर बहस छलफल अगाडि बढेको छ। त्यस सन्दर्भमा म बागमती प्रदेश सम्पर्क कमिटीको इन्चार्ज र सम्पर्क समन्वय कमिटीको केन्द्रीय यो जनपरिचालन कमिटीको म संयोजकको हैसियतले पनि अहिले यो सम्मेलनमा हामीले झन्नै नेपालमा 5 देखि 7 लाख जनताको सहभागिता हाम्रो चितवनमा हुँदैछ र त्यो चितवनमा सहभागी हुने सन्दर्भमा यसले दुईटा म्यासेजहरू पठाउन आवश्यक छ। पहिलो म्यासेज के हो भन्दाखेरि देशभित्र नेकपा एमाले कतै फुट्यो अथवा नेकपा एमाले कतै कमजोर भयो कि भन्ने मान्छेहरूको कतै भ्रम छ भने त्यसलाई चिर्नको लागि र अर्को अन्तर्राष्ट्रिय समुदायमा नेकपा एमालेलाई कमजोर बनाउने अन्तर्राष्ट्रिय खेल भइराख्दाखेरि त्यो खेललाई परास्त गर्नको लागि, त्यो खेललाई उत्तर दिनको लागि पनि हाम्रो सशक्त उपस्थिति त्यहाँ हुन आवश्यक छ, 1 नम्बरमा। दोस्रो नम्बरमा चितवनको सम्मेलनबाट हामी सर्वसम्मत नेतृत्व हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीकै नेतृत्वमा हामी एउटा सबल र
साँच्चै भन्ने हो भने सर्वसम्मत नेतृत्वको चयनको प्रक्रियामा पनि गएको छौँ। त्यसले गर्दाखेरि यो सम्मेलन अरू सम्मेलनभन्दा विशेष महत्त्वपूर्ण छ। विधान सम्मेलनले हामीले नीति तय गर्ने सन्दर्भमा पार्टीलाई कुन बाटोबाट अगाडि लिएर जाने सन्दर्भमा गएको हाम्रो विधान सम्मेलनले यो सबै निर्दिष्ट गरिसकेको छ र अहिले चितवनमा हुने सम्मेलन भनेको नेतृत्व चयनको सम्मेलन हो। त्यसकारणले यो नेतृत्व चयनको सन्दर्भमा हामीले साँच्चै भन्ने हो भने देशभरिबाट कार्यकर्ताहरू उत्साहित छन् आउनलाई, तर हामीसँग हाम्रो बाध्यता व्यवस्था थियो र त्यसकारणले हामीले 2000 भन्दा माथि हामीले प्रतिनिधि बनाउन सकेनौँ। तथापि प्रतिनिधि नबने पनि पर्यवेक्षकको रूपमा अथवा उद्घाटन समारोहमा चाहिँ सबै हाम्रा पार्टी सङ्गठित सदस्यहरू सबै पुग्नुपर्छ भन्ने मान्यता अनुरूप हामीले चितवनको एउटा नारायणीको हाम्रो किनारमा हाम्रो एउटा उद्घाटन समारोह हुँदैछ र त्यसको चाहिँ बन्द सेसन चाहिँ सौरामा हुँदैछ। यसरी सौरा हुने सन्दर्भमा हामीले यो सम्मेलन त्यसकारणले पनि महत्त्वपूर्ण छ। यो सम्मेलन चितवनबाट देशको एउटा केन्द्रभाग चितवन र राजनीतिक केन्द्रभाग चितवन, त्यसलाई चाहिँ हामीले चितवनबाट हामीले देशभरि एउटा सन्देश पठाउनेछौँ। आगामी यो सम्मेलन पश्चात आउने स्थानीय निर्वाचन, आउने प्रदेश र सङ्घीय निर्वाचनमा नेकपा एमाले सबै अरू राजनीतिक पार्टीहरू, अहिले पार्टी भने दुईवटा पार्टी छैन, अहिले एउटा चाहिँ मोर्चा 5 दलीय गठबन्धन छ, अर्को नेकपा एमाले छ। 5 दलीय गठबन्धनको परास्तको लागि सबै मिलेर आउँदा पनि नेकपा एमाले आफै एक्लै सबल छ भन्ने म्यासेज दिनलाई पनि यो सम्मेलन चाहिँ निकै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। जस्तो सम्पर्क कमिटीको तर्फबाट चाहिँ यहाँले जनपरिचालनको तयारी कसरी गर्दै हुन्छ? नेकपा एमालेको 5औं महाधिवेशन पश्चात कमरेड जननेता मदन भण्डारी त्यति बेला महासचिव हुनुहुन्थ्यो, उहाँकै अवधारणा अनुरूप हामीले पहिलो 5औं महाधिवेशनमा सम्पर्क मञ्चको विधानमा व्यवस्था गरियो। त्यस पछाडि सम्पर्क मञ्चलाई एउटा सङ्गठित रूप विकास गर्दै आज देशमा सम्पर्क मञ्च भनेको एउटा पार्टीको महत्त्वपूर्ण हिस्साको रूपमा रहेको छ र सम्पर्क मञ्च भनेको केवल सङ्गठनको मात्रै होइन, यसका बौद्धिक हिसाबले, यसको साङ्गठनिक हिसाबले, यसका चाहिँ अर्थतन्त्रलाई, यसका विज्ञ विशेषज्ञहरू परिचालन गर्ने कुरामा, यसका चाहिँ विभिन्न योजनाहरू बनाउने सन्दर्भमा सम्पर्क मञ्चमा सबल जनशक्ति रहेको छ। यस्तो जनशक्ति छ सम्पर्क मञ्चमा, पार्टीले जति बेला पनि पार्टीलाई एउटा अप्ठ्यारो पर्दाखेरि त्यसको निकास दिने जनशक्ति चाहिँ सम्पर्क मञ्चमा छ। त्यसकारणले पार्टीले विश्वास गरेर मेरै संयोजकत्वमा हाम्रो रामहरि सुलाल सहसंयोजक र हाम्रो चाहिँ टिकाराम खड्का सचिव रहने गरेर एउटा कमिटी बनाएको छ। हामीले टाउको गरेर 30,000 र अत्यधिक गर्दाखेरि 50,000 को जिम्मा हामीलाई छ। 50,000 मान्छेको उपस्थिति गराउने छ र त्यसमा चाहिँ अहिले सम्पर्क मञ्चका सबै साथीहरू त्यो सम्पर्क मञ्चलाई दिएको जिम्मेवारी पुरा गर्नको लागि सबै क्षेत्रबाट साथीहरू लागिराख्नु भएको छ र यसरी लाग्ने सन्दर्भमा हामीले आफ्नै खर्चबाट, आफ्नै स्रोतबाट आफैले पैसा हालेर लिएर जाने कुरा गरेका छौँ। हामीले कसैलाई पनि पैसा नउठाइकन आफ्नै स्रोतबाट चाहिँ यो सङ्गठन परिचालन गर्नुपर्छ भन्ने हिसाबमा सबै सम्पर्क मञ्चका साथीहरू छन्। यसरी जाने क्रममा 7वटा प्रदेशका प्रदेश सम्पर्क कमिटीका अध्यक्षहरूको संयोजकत्वमा चाहिँ त्यहाँ जनपरिचालन कमिटी बनाएको छ। 74वटा जिल्ला सम्पर्क मञ्चको अध्यक्षतामा चाहिँ जनपरिचालन कमिटी बनाएको छ। गाउँ सम्पर्क मञ्च, गाउँपालिका सम्पर्क मञ्चको अध्यक्ष उसमा चाहिँ प्रमुखको अध्यक्षतामा जनपरिचालन गठन गरेर हामीले यो सम्मेलनलाई सम्पर्क मञ्चको पहुँच स्थापित गर्ने, सम्पर्क मञ्चले यतिसम्म जनशक्ति लैजान तयार गर्न उभ्याउन सक्दो रहेछ भन्ने कुरो म्यासेज दिनलाई पनि हामीले यो तयारीका साथ लागेको छौँ र हामीले जुन पार्टीले अपेक्षा गरेको थियो त्यो अपेक्षाभन्दा अझ बढ्ता हामी लिएर जाने तयारीमा छौँ। कार्यकर्ताहरू उत्साहित छन् र कुनै हालतमा पनि हामी पुग्नुपर्छ। यो हाम्रो चितवन भनेको यो सम्मेलनको लागि हाम्रो एउटा पर्यटकीय हिसाबले पुग्ने थलो पनि भयो, विचारको हिसाबले, सङ्गठनको हिसाबले, हर हिसाबले चितवन पुग्नुपर्छ। चितवनमा सम्मेलनको बेलामा हामीले बाहिरबाट चाहिँ एमाले सबल छ भनेर त्यसको चाहिँ सन्देश पठाउनको लागि पनि पुग्नुपर्छ भन्ने साथीहरूको चाहिँ ठुलो एउटा शक्ति छ। महाधिवेशनको निम्ति त तोकिएका प्रतिनिधि जाँदा हुने ठुलो जनसमुदाय उपस्थित गराउनु चाहिँ किन पर्यो? सम्मेलन भनेको यो एउटा हाम्रो पर्व हो। यो पर्वमा हामीले 2200 प्रतिनिधिको मात्रै उपस्थिति भएर यो सम्मेलन गर्ने कुरामा हामी प्रतिनिधि त खुसी होलौँ, तर प्रतिनिधि छनौट गर्ने मान्छेहरू खुसी छैनन्। त्यसकारणले नेकपा एमाले यत्रो कार्यकर्ताहरूको चाहिँ पार्टी भएको कारणले पनि एमालेको सारा कार्यकर्ताहरू त्यहाँ उपस्थित हुन तयार भइरहेको सन्दर्भमा पार्टीले यो खालको कार्यक्रम गर्नुको अर्को विकल्प थिएन, पार्टी प्रेसरमा पनि थियो। त्यसकारणले पनि पार्टीले अब कार्यकर्ताहरूको त्यो
त्यो प्रेसरलाई थेक्न नसक्ने भएको कारणले खुला सत्रमा देशभरिबाट आउने आह्वान गरिएको हो। त्यसकारणले यो पार्टीको भन्दाखेरि पनि कार्यकर्ताको दबावको कारणले यो भव्य कार्यक्रम हुन लागेको हो, उद्घाटन कार्यक्रम। र सँगसँगै अन्तर्राष्ट्रिय समुदायहरू पनि आउँदैछन् यो हाम्रो सम्मेलनमा शुभकामना दिन। यसरी शुभकामना दिने सन्दर्भमा अन्तर्राष्ट्रिय समुदायलाई पनि नेकपा के रहेछ त, नेकपा एमालेको स्ट्रेन्थ के रहेछ त भनेर दक्षिण एसिया मात्रै होइन, सिङ्गो एसियन कन्ट्रीहरू र अरू युरोपियन कन्ट्रीहरूमा पनि एमाले हरेक हिसाबले सब अब्बल रहेछ। र वास्तवमा भन्यो भने हामी सानो देशको एउटा विचारको हिसाबले जबजलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ। साँच्चै भन्यो भने जबज एउटा अन्तर्राष्ट्रियकरण गरेर लिएर जानुपर्ने परिवेश आइसकेको छ। त्यसकारणले विश्वमा कम्युनिस्टहरू कमजोर भइरहेको विद्यमान स्थितिमा नेपालमा यही जबजको एउटा विचारमा एउटा मार्गदर्शनमा रहेर चाहिँ हामीले चाहिँ आफू सफल भइरहेको छौँ, नेकपा एमाले सफल भइरहेको छ। र यो सफलता अरू कन्ट्रीहरूले नि लाभ आर्जन गर्नुपर्छ। त्यसकारणले पनि अरू कन्ट्रीहरूमा पनि त्यसको लागि चाहिँ हामीले मुख्य गरी अरू कन्ट्रीहरूमा त्यो म्यासेज दिनको लागि पनि यो सम्मेलनमा जनसहभागिता हुन आवश्यक देखियो। एकाथरी नेताहरू जो एमालेबाट भर्खरै विभाजित हुनुभयो उहाँहरूले जबजको औचित्य नै सकियो भनिरहनु भएको छ। तपाईँहरूले चाहिँ जबजको औचित्य छ भनेर भनिरहनु पर्ने कारण चाहिँ के हो? जबजको औचित्य नै सक्यो भनेर उहाँहरूले हामीले जबजको एउटा मार्गदर्शनमा भनेर हामीले यसपालि नारै राखेका छौँ। उहाँहरूले जबज सकिनु भयो भन्नुको मतलब उहाँहरू आफू सकिनु भयो। त्यसकारणले उहाँहरूको बारेमा म धेरै छलफल बस चलाउने पक्षमा छुइनँ। तर उहाँहरू अहिले अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। त्योभन्दा अप्ठ्यारो परिस्थिति उहाँहरूलाई इतिहासमा कहिले पनि आउँदैन। त्यसकारणले जबजको औचित्य छैन भनेर जानुको औचित्य उहाँहरू आफू पनि सकि भन्ने कुरा हो। अहिले माओवादी त्यही अप्ठ्यारो परिस्थितिमा छ र यस जुन एमालेबाट चोइटेको मात्रै होइन कि सानो चोट लागेको एमालेबाट चोट लागेको शक्ति हो। त्यसकारणले अब केही दिन पछाडि त्यो शक्ति चाहिँ उनीहरू वैचारिक हिसाबले जबज नै सक्यो भन्ने उहाँहरूको जुन सोच छ उहाँहरू आफै सकेको कुरा उहाँहरूले थाहा पाउनु भएको छैन। त्यसकारणले उहाँहरूको बारेमा अब छलफल नगर्नु धेरै। उहाँहरूको औचित्य छैन तपाईँहरू भन्नुहुन्छ। गत केही अगाडि भएका निर्वाचनहरूमा चाहिँ उहाँहरूले विजय प्राप्त गर्नुभयो गठबन्धन बनाएर। तपाईँलाई त धक्का लाग्यो नि त, त्यो पार्टी फुट्दाकै परिणाम होइन त? त्यति बेला तत्कालको अवस्थामा के थियो भने सबै गठबन्धनहरू मिल्दाखेरिको परिस्थिति थियो। तर अहिले पार्टी धेरै सुदृढ भइसकेको छ एउटा। दोस्रो अहिले जनताले पनि बुझे। त्यति बेला जनतालाई भ्रम पनि थियो नेकपा एमाले साँच्चै केपी ओलीको नेतृत्वमा कहीँ कमी कमजोरी भएको हो कि भन्ने खालको थियो। तर अहिले पछिल्लो समयमा आएर वास्तवमा केपी ओली ठिक रहेछन्। केपी ओलीले जुन ड्राइभ गर्नुभएको थियो ठिक रहेछ। उहाँहरू चाहिँ यो मुलुकलाई अप्ठ्यारो परिस्थितिमा लिएर जानु हुने रहेछ भन्ने कुरो हो। मुख्य गरी समृद्ध नेपाल सुखी नेपालीको एउटा दीर्घकालीन सोच केपी ओलीकै नेतृत्वमा बनेको थियो। त्यो सोचलाई चाहिँ उहाँहरूले पुरा गर्ने सन्दर्भमा नेकपा एमाले एउटा दीर्घकालीन हिसाबले अगाडि बढाएको थियो। तर सबै शक्तिहरूले अब नेकपा एमाले सधैँ स्थापित पार्टी बन्यो र नेकपा एमाले लिएको लाइन चाहिँ नेपालको डेभलपमेन्टको एउटा माइलस्टोन बन्यो भन्ने एउटा डरले गर्दाखेरि सबै पार्टी एक भएर एमाले प्रति प्रहार गरेका हुन्। तर अबको दिनमा सबै गठबन्धन एउटा पार्टी बन्यो, एमाले एउटा बन्यो र जनताको शक्ति चाहिँ एमालेको उसमा छ। सबै गठबन्धनहरू चाहिँ एकतिर रहँदाखेरि पनि कमजोर अवस्थामा देखिसकेका छ। ध्रुवीकरणको प्रक्रिया चाहिँ अगाडि बढ्यो भन्न बुझ्नुभयो। यस पार्टीमा रहेका साथीहरू साँच्चै कम्युनिस्ट आन्दोलनलाई एउटा आत्मसात गरेर जाने हो भने एमालेमा नआइकन उनीहरूको अर्को विकल्प छैन होइन। त्यसरी नै उहाँहरू कङ्ग्रेससँगै साँठगाँठ गरेर जाने हो भने दक्षिण पन्थहरूको चाहिँ एउटा झुन्डमा उहाँहरू अडिनुहुन्छ। त्यसकारणले उहाँहरूको आन्दोलनको क्रान्तिको उहाँहरूको औचित्य पनि सकिसकेको छ। त्यसकारणले उहाँहरू अब यो निर्वाचन पश्चात उहाँहरूको अस्तित्वमा उहाँहरू देखा पर्न पनि गाह्रो जस्तो लाग्छ मलाई चाहिँ। यो सम्पर्क कमिटीको इन्चार्ज हुनुहुन्छ, महाधिवेशनमा उम्मेदवारीका कुरा पनि होलान्। के छ अब मूल नेतृत्वमा सर्वसम्मत हुने स्थिति छ कि फेरि अब गत 9 महाधिवेशन जस्तै प्यानल प्रतिस्पर्धा हुन्छ कि के देख्नु भएको छ? नेकपा एमाले अहिले यो 10औं महाधिवेशनमा देशव्यापी रूपमा चाहिँ महत्त्वपूर्ण सन्देश दिनु आवश्यक छ। एमाले देशभरि एकैचोटि वडा सम्मेलन सक्यो, एकैचोटि गाउँपालिका स्तरको सम्मेलन सक्यो, एकैचोटि जनप्रतिनिधि छनौट सक्यो, एकैचोटि हामी सम्मेलनको छनौटको प्रक्रियामा पनि छौँ। त्यसकारणले यसपालि इलेक्ट्रोनिक वेबाट ब्यालेटबाट चाहिँ हामी चाहिँ निर्वाचन पनि गर्ने तयारीमा छौँ। त्यसकारणले यस सन्दर्भमा हामी यसपालि प्यानल बनाएर गएको उसमा नेकपा एमालेको 2टा प्यानल बन्दाखेरि झन्नै भन्यो भने अब दक्षिण एसियामा
र पश्चिमाहरूले त अब एमाले फुट्यो भन्ने थियो। तर एमालेको कार्यकर्ताहरूले यस्तो चेक एन्ड ब्यालेन्स गरे कि दुईटै प्यानलका राम्रा मान्छेहरूलाई चाहिँ रोक्ने काम गरे र नेतृत्वमा पठाउने काम गरे। हामी पनि महाधिवेशन प्रतिनिधि थियौँ, हामीले हाम्रा मान्छेहरू नै राम्रा मान्छेलाई पठाउनुपर्छ, पार्टी जोगाउनुपर्छ भन्ने चाहिँ एमालेको आम कार्यकर्ताहरूको चाहिँ त्यो धारणा रह्यो। र अहिले पनि एमालेको धारणा भनेको सबै पार्टीहरूलाई लिएर माउ पार्टी एमाले बन्ने र एमाले नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू हो। एमाले अहिले एमालेका कार्यकर्ताहरू पार्टी नेतृत्वमा काहीँ कमी कमजोरी भयो भने पनि, पार्टी नेतृत्वले काहीँ कमी कमजोरी देखाए भने पनि कार्यकर्ताको हकबाट चाहिँ एमाले सबल छ र एमाले सङ्गठित छ र एमाले एक छ भनेर हामीले सन्देश दिनुपर्ने छ। त्यसकारणले प्यानलको त सम्भावनै छैन र हामी केन्द्रीय नेतृत्वमा मुख्य गरी पदाधिकारीमा चाहिँ हामीले सर्वसम्मत गर्ने कुरोमा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा लागिराख्नु भएको छ र त्यहाँ सर्वसम्मत गरिसकेपछि तलको सदस्यहरूमा काहीँ छिटपुट भएन भने प्रतिस्पर्धा हुन्छ, होइन भने पार्टीले एक खालको मापदण्ड बनाएको हुन्छ। त्यो मापदण्डको आधारमा यी मान्छेहरू चाहिँ लैजान उपयुक्त छ भन्ने पार्टीले धारणा बनाउँछ। त्यो धारणाको आधारमा चाहिँ हामीले लिएर जानुपर्ने छ र यसरी लिएर जाने सन्दर्भमा एमालेसँग यो महाधिवेशन जित्नु मात्रै एउटा कार्यभार होइन। एमाले देशमा रहेको यो व्यथितिलाई अन्त्य गर्न, समृद्ध नेपाल र सुखी नेपालीको एउटा दीर्घकालीन सोचलाई पुरा गर्नलाई यहाँभित्र भएको प्राकृतिक स्रोत, यहाँभित्र भएको सांस्कृतिक सम्पदा र यहाँभित्र रहेको नेपालको एउटा ऐतिहासिक गरिमामय इतिहासलाई कायम गर्नलाई पनि एमाले त्यो मार्गमा अगाडि बढ्नुपर्ने छ। एमाले त्यो तयारीका साथ अगाडि बढ्नुपर्ने छ। मुख्य गरी प्राकृतिक स्रोतको रूपमा रहेको पानी, खानी, वन, पर्यटन, जैविक विविधताहरू छ, त्यसको दिगो विकासबाट अहिलेको युवा जगतलाई कसरी नेपालमै स्थापित गर्ने र अन्तर्राष्ट्रिय समुदायबाट चाहिँ एउटा हाई लेभलका चाहिँ एउटा व्यक्तित्वहरूलाई नेपालमा ल्याएर चाहिँ यहाँको स्रोतहरूको दिगो परिचालन गरेर सुरुमा यहाँ हामीले चाहिँ नेपाललाई सबल बनाउने, अहिले हामीले चाहिँ नेपाललाई एउटा दक्षिण एसियामा सबल बनाउने र एसियन कन्ट्रीहरूमा सबल बनाएर विश्वव्यापी रूपमा नि नेपाल अब गरिबी बाँड्ने होइन, नेपालले अब समृद्धि बाँड्छ। नेपाल समृद्धिको उचाइमा अगाडि बढ्यो, आफ्नै देशको रिसोर्सलाई सदुपयोग गरेर नेपाल समृद्ध बन्न सक्छ भन्ने सन्देश दिनको लागि पनि एमाले घनीभूत रूपमा गृह कार्य गर्नुपर्ने आवश्यक छ र घनीभूत रूपमा बहस अगाडि बढाउनु पर्ने कुरा छ र एमाले त्यो बहसलाई त तीव्रताको साथ लिएर जानलाई पनि अहिलेको चाहिँ नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार पार्टी अगाडि बढ्छ त्यो नेतृत्वले चाहिँ ती कुरामा ध्यान दिनुपर्ने दोस्रो कुरा छ। तेस्रो कुरो, हामीले अहिले हामीसँग सबभन्दा ठुलो कुराहरू चाहिँ हामीसँग व्यथिति छ, सुशासन छैन र हामीसँग गलत प्रविधिका मान्छेहरू, गलत प्रविधिहरू हाबी भइरहेको परिस्थिति छ। यो सबै कुरोलाई हामीले चाहिँ सुशासन स्थापित गर्ने सन्दर्भमा अब एमाले सुशासनलाई कसरी कायम गर्ने भन्ने कुरामा बहस छलफल लिएर जानुपर्ने छ। त्यसकारणले पनि यो महाधिवेशन अरूभन्दा भिन्न खालको र अरूभन्दा विशिष्ट खालको रहन्छ। त्यसकारणले विगतमा हाम्रा प्रतिनिधित्व नेतृत्व को हुने भन्ने कुराको बहस छलफल थियो भने अब नेतृत्वको कुरामा स्योर भइसकेको छ, सुनिश्चित भइसकेको छ। अब नेतृत्वले अब के काम गर्ने त, पार्टीलाई कसरी जनताको भरोसाको केन्द्रबिन्दु बनाउने त, देशको एउटा परिवर्तनको एउटा चाहिँ मुख्य शक्तिको रूपमा स्थापित गर्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो प्राज्ञिक छलफलमा अब एमाले जान्छ। मेरो पनि झन्डै भन्यो 30-35 वर्षको साङ्गठनिक इतिहास छ। म 5 कक्षामा पढ्दाखेरिदेखि नै सङ्गठनमा अनरासियुमा संलग्न हुँदै आएँ। मैले हाई स्कुल लेभलदेखि कुनै पनि सबै तहहरू पार गर्दै अहिले म बागमती प्रदेश सम्पर्क कमिटीको इन्चार्जको रूपमा छु र मैले अलिकता अघिल्लोचोटि पनि केन्द्रीय सदस्यको मैले अपेक्षा राखेको थिएँ र अहिले पनि मैले अपेक्षा राखेको छु। तर पार्टी नेतृत्वले बस भनेपछि हामी बस्नुपर्छ र पार्टी नेतृत्वले चाहिँ जिम्मेवारीमा जानुहोस् भन्ने खालको भयो भने त्यो गर्नुपर्छ। यसरी गयो भने मात्रै पार्टी सुदृढ हुन्छ र हामीले पार्टीलाई एउटा साङ्गठनिक एउटा अराजकताबाट जोगाउन सक्छौँ। एउटा अहिले पनि पार्टीको नारा पनि त्यही छ, सङ्गठनात्मक अराजकतालाई चाहिँ अन्त्य गर्ने भन्ने कुरा छ। किनभने हिजो हामीले त्यो व्यथितिलाई अलिकति रोक्न नसकेकोले गर्दा अहिले यत्रो एउटा सफलताको उचाइमा हामी पुगिसकेको कुरोलाई चाहिँ त्यही स्थितिले चाहिँ हामीलाई कमजोर बनाएको छ। त्यसकारणले यो विद्यमान स्थितिमा हामी अब यो महाधिवेशनलाई चाहिँ जनताले अपेक्षा गरेको एमाले कमजोर भयो कि एमाले चाहिँ दुईटा प्यानल भएर आउँछ कि एउटा प्यानल चाहिँ छोडेर पार्टी छोड्ने परिस्थिति हुन्छ कि भन्ने कुरोमा चाहिँ तपाईहरुले कुनै आशंका नगर्दा हुन्छ। हाम्रो पार्टी नेतृत्व, पार्टी अध्यक्ष यसमा गम्भीर हुनुहुन्छ, उहाँले यसैमा चिन्तन गर्नु भएको छ र
पार्टीलाई कसरी सबल बनाउने र पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने भन्ने कुरोमा एमाले अहिलेको पूर्व एमाले होइन, पछिल्लो समय माओवादी सहित सबै सङ्गठित रूपको एमाले हो। त्यसकारणले माओवादीबाट आएका साथीहरूलाई उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने छ र हाम्रो पार्टीभित्र चाहिँ पार्टीलाई एउटा सबल बनाएर लिएर जानुपर्छ भन्ने 10 बुँदेलाई टेकेर आउनुभएको कमरेडहरूलाई पनि हामीले पार्टीमा चाहिँ एउटा उहाँहरूको नेतृत्वलाई हामीले स्थापित गर्नुपर्ने छ र एमालेलाई पार्टी जोगाएर बसेका साथीहरूलाई पनि त्यसरी नै लिएर गएर यो फ्युजन गरेर लिएर जानुपर्ने छ, सबैलाई मिलाएर लिएर जानुपर्ने छ। त्यसकारणले अहिले पार्टी अध्यक्ष आम एमालेका देशभरिको कार्यकर्ताले एकचोटि केपी ओली नेतृत्वमा फेरि जानुपर्छ र एमालेलाई एक बहुमतको सरकार, पूर्ण बहुमतको सरकार बनाउनुपर्छ र उहाँले लिएको दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपालीको चाहिँ सोचलाई पुरा गर्नको लागि हामीले अगाडि बढ्नुपर्छ। एमाले हो, एमालेको विकल्प एमाले हो भन्ने सन्देश दिनको लागि पनि केपी ओली अहिले पार्टी अध्यक्षको लागि सबै आम कार्यकर्ताको एउटा माग रहेको छ। त्यसकारणले उहाँलाई अप्ठ्यारो नपरिराख्दाखेरि उहाँले अब मिलाउने सन्दर्भमा उहाँले सजिलो गरी मिलाउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। चुनौती त छ नि, पूर्व माओवादीहरूलाई समेट्नु छ, 10 बुँदे गरेर आएकाहरूलाई त्यहाँ समायोजन गर्नु छ, यो मिलाउन गाह्रो छैन? मिलाउन गाह्रो छ, तर हामीसँग विकल्प पनि त अर्को छैन नि। त्यसकारणले विकल्प अर्को भइदिएदेखि ठिकै थियो, होइन भने त मिलाउनको अर्को छैन, अर्को विकल्प छैन। त्यसकारणले यो मिलाउनै पर्छ। दोस्रो कुरो, पूर्व माओवादीबाट आउने साथीहरूलाई हामी एमालेमा मिलेका होइनौँ, एमाले सहितको हामी पार्टी हौँ भन्ने त्यो सन्देश उहाँहरूले पठाउन सक्ने वातावरण बनाउनुपर्छ। 10 बुँदे अप्ठ्यारो परिस्थितिमा उहाँहरूले पार्टी एमालेलाई यति माया गरेर आउनु भएको छ। उहाँहरूले जुन अत्यन्तै यो चाहिँ इतिहास लेखिनेहरूले पनि लेख्ने नै छन्, एमालेलाई जो 10 बुँदेबाट आएका साथीहरूले जुन पार्टीको उचाइमा पुर्याउनु भयो, जुन पार्टीलाई यस्तो यो सबल बनाइदिनु भयो, त्यो कुरोलाई चाहिँ मिनिमाइज गरेर जान सक्ने स्थिति पनि छैन र प्रधान सम्माननीय हाम्रो पार्टी अध्यक्षले यो कुरोमा असाध्यै ध्यान दिइराख्नु भएको छ। दोस्रो कुरो, र एमाले भित्रै पनि केपी ओलीलाई यो पछिल्लो समय साथ दिनेहरूको बिचमा पनि एउटा ठुलो सङ्ख्या छ, तर सबै सङ्ख्याको उसमा सबैले मैले भने जस्तो ठ्याक्कै पाउनुपर्छ भन्ने परिस्थिति छैन। त्यसकारणले पार्टी अध्यक्षले यसलाई विचार गरेर को मान्छेलाई कहाँ गर्ने, आवश्यकताको आधारमा आवश्यकता के कुन ठाउँमा हुन्छ त्यो हिसाबले चाहिँ व्यवस्थापन गर्ने कुराहरू रहन्छ। दोस्रो कुरो, अब धेरै तलतिरको कुरामा सदस्यहरूको कुरामा चाहिँ अब धेरै प्रतिस्पर्धा हुने स्थिति भयो भने त्यसमा एउटा सामान्य निर्वाचन प्रक्रियामा जानुपर्छ कि भन्ने पनि होला कुनै समय कुनै उसमा। तथापि पनि अहिले चाहिँ आम कार्यकर्ताहरूको निर्वाचन प्रक्रियामा नजान र सर्वसम्मतले गर्नु भन्ने चाहिँ एउटा ठुलो दबाब छ। त्यसकारणले मलाई लाग्छ यो चितवनको महाधिवेशनबाट सर्वसम्मत नै हामी नेतृत्व छान्छौँ भन्ने लाग्छ। यो चुनौतीलाई सामना गरेर आउन सक्छौँ हामी। त्यो क्षमता नेकपा एमालेको नेतृत्वसँग अहिलेको वर्तमान पार्टी अध्यक्ष केपी ओलीसँग त्यो क्षमता छ भन्ने हामीलाई विश्वास छ र हामी त्यो विश्वासमा अहिले पनि अडिग छौँ। पार्टी नेतृत्वले चाहेदेखि म पनि केन्द्रीय सदस्यको दावेदार भनेर बताइसक्नु हो, कथम कदाचित केन्द्रीय कमिटीमा निर्वाचन भयो भने यहाँलाई उम्मेदवारको रूपमा देख्न सकिन्छ के छ? हाम्रो पार्टीमा अब एक खालको छलफल विचार विमर्श अघिल्लो महाधिवेशनमा अलिकता प्रजातान्त्रिक प्रक्रियाबाट जाने कामहरू पनि भयो। अहिले पनि हामी त्यो प्रक्रियामा त छँदैछौँ। तथापि पार्टीले सबै ठाउँ सर्वसम्मत गरेर गयो भने आफू चाहिँ म सर्वसम्मत होइन भन्ने हिसाबले आफू चाहिँ सर्वसम्मतको विपक्षमा जानु कुनै औचित्य छैन। त्यसकारणले पार्टीले यत्रो महान पार्टीलाई नै सर्वसम्मत गराएर लिएर जाने भोलिको एउटा सबै खालको चुनौतीलाई सामना गरेर जानुपर्ने विद्यमान परिस्थितिमा मेरो उम्मेदवार धेरै जबरजस्ती म हुनुपर्छ भन्ने होइन, तर पार्टीको आवश्यकता भयो। पार्टीले महसुस गर्यो, झन्डै 32-34 वर्ष पार्टी सङ्गठित सदस्य भएको 32-34 वर्ष भइसकेको छ र काम गर्दै निरन्तर यही पार्टीमा कपाल फुलिसकेको छ र अब 50 को माथितिर लागिसकेको अवस्था छ। यो विद्यमान स्थितिमा म उम्मेदवारको दाबी गर्ने एउटा सशक्त क्यान्डिडेटसी हो र म यसमा क्वालिफाइड छु। पार्टीले यदि त्यो नेतृत्व दिँदाखेरि म सबलताका साथ म पुरा गर्छु भन्ने लाग्छ र पार्टीले त्यो खालको एउटा जिम्मेवारी दिँदाखेरि म पुरा गर्न सक्छु। यहाँले पनि उम्मेदवार दिनुभयो भने आम प्रतिनिधिहरूलाई चाहिँ के अपिल गर्न चाहनुहुन्छ? नेकपा एमाले एउटा महान उद्देश्यका साथ 10औं महाधिवेशनको सङ्घारमा छ र त्यो सङ्घारमा जाँदा देशभरिको कार्यकर्ताहरूले सर्वसम्मत उम्मेदवारीको अपेक्षा राखिरहेको छन्। त्यो अपेक्षा अनुरूप
पार्टी नेतृत्वले त्यो खालको सोच बनाएरै अगाडि बढेको छ भन्ने मैले विश्वास लिएको छु र मैले पार्टीले जिम्मेवारी दिएको हरेक क्षेत्रमा मैले आफ्नो काम पुरा गरेको छु र आजसम्म पार्टीको गतिविधिभन्दा जीवनमा कहीँ हामी बाहिर रहेर काम गरेका छैनौँ र मैले एउटा मुख्य गरी म एउटा प्राकृतिक स्रोतको विद्यार्थी र मैले बागमती प्रदेशको योजना आयोगको एउटा प्रमुख जिम्मेवारी लिएर पनि मैले आफ्नो कार्य सम्पादन गरेको छु र सँगसँगै सङ्गठनको हिसाबले पनि मैले सबै खालको सङ्गठनहरूलाई आजसम्म सबै खालको सङ्गठनहरूमा बसेर काम सम्पादन गरेको छु र मैले सबै ठाउँमा एउटा अब्बल नै कामहरू गरेर देखाएको परिस्थिति छ र यो विद्यमान स्थितिमा पार्टीले प्रजातान्त्रिक प्रक्रियाबाटै जानुस् भन्ने खालको रह्यो भने अब मैले सबै साथीहरूसँग म पनि एउटा यो पार्टीमा गएर नेतृत्व गर्ने सन्दर्भमा मैले सोच बनाएको हो र तर पार्टीले सर्वसम्मत गराएर जाने सन्दर्भमा म बाधक रहन्न र पार्टी नेतृत्वसँग नसोधिकन फेरि म यो क्यान्डिडेट हाल्ने पक्षमा पनि म छैन र पार्टी नेतृत्वले बस भनेपछि म उठ्छु भनेर भन्ने परिस्थिति पनि छैन। त्यसकारणले यो विद्यमान स्थितिमा हामी धेरै अब पार्टीको त्यहीँ गइसकेपछि परिस्थितिहरू सबै थाहा हुन्छ। तथापि पनि म पार्टीभित्र रहँदा अथवा बाहिर रहँदा पनि म एउटा प्राकृतिक स्रोतको विद्यार्थी भएकोले यो देशमा प्राकृतिक स्रोतको हिसाबले हामीसँग पानी जलस्रोतको हिसाबले हामी यति अथाह छ। हामीले जलस्रोतको झन्नै भन्यो भने 1-2% भन्दा हामीले प्रयोग गर्न सकेका छैनौँ। हामीसँग खानी भर्खरै सम्माननीय पार्टी अध्यक्ष अहिलेको पार्टी अध्यक्ष केपी ओलीको कार्यकालमा चाहिँ फलम खानीको एउटा अन्वेषण भयो। हामीले विभिन्न खानीहरूको अन्वेषण गर्न लागिराखेका छौँ र त्यसको चाहिँ उपयोग गर्ने सन्दर्भमा गरेका छौँ। खानी हामीसँग हिरादेखि किरादेखि सुनदेखि नुनसँग हामीसँग खानीहरू छ। अब यति महत्त्वपूर्ण खानीहरू छन्, त्यो खानीको हामीले दिगो सदुपयोग गर्नुपर्ने हाम्रो दोस्रो आवश्यकता छ। तेस्रो वनको हिसाबले हामीसँग काष्ठ र गैर काष्ठ त्यत्तिकै महत्त्वपूर्ण वन सम्पदाहरू छ। हामीले यति अमूल्य छ, एउटै वनस्पतिबाट 35 तपाईको 1.5 करोड रुपियाँ लिटर तेल त्यस्ता तेलहरू पेल्ने हामीसँग जडीबुटी पनि छ। विश्वमा एउटा दुर्लभ रहेको जडीबुटीहरू हामीसँग छ। विश्वमा दुर्लभ रहेको हामीसँग वन हामीसँग रहेको छ। यस्तो वन सम्पदाभित्र हामीले यो वनलाई दिगो सदुपयोग गरेर नेपालीहरूको समृद्धि कायम गर्ने सन्दर्भमा पनि महत्त्वपूर्ण हामीले छलफल गर्नुपर्ने आवश्यकता रहेको छ। पर्यटनको हिसाबले हामीले सांस्कृतिक पर्यटकीय हिसाबले कुरा गरौँ अथवा प्राकृतिक पर्यटकीय हिसाबले गरौँ अथवा अरू मनोरञ्जनको पर्यटकीय हिसाबले गरौँ अथवा शैक्षिक पर्यटकीय हिसाबले गरौँ अथवा के हिसाबले गर्ने हो, हामीले पर्यटकीय हिसाबले पनि हाम्रो देश सगरमाथादेखि बुद्ध जन्मेको देश, हामी यी सबै सम्भावना छ। त्यसकारणले पर्यटकीय हिसाबले पनि हामीले कसरी अगाडि बढ्ने विषयमा छलफल गर्नु आवश्यक छ। सँगसँगै हाम्रो जैविक विविधताको सन्दर्भमा पनि संसारमा भन्ने हो भने नेपाल सगरमा 8848 फिटभन्दा अझ माथि हाम्रो चाहिँ उचाइमा रहेको छ। सँगसँगै हामी केचना जुन अब 63-64 मिटरको उसमा चाहिँ समुद्री सतहबाट त्यो खालको उसमा पनि रहेको छ। यसरी यो सन्दर्भमा यहाँ तल पाइने जडीबुटी र माथि पाइने जडीबुटी, तल पाइने वन्यजन्तु र माथि पाइने वन्यजन्तु, तल पाइने पंक्षी र माथि पाइने पंक्षीहरू, तल पाइने चाहिँ तपाईँको चाहिँ मानव सम्पदा र माथि हिमाली क्षेत्रमा बस्ने मानव सम्पदा, यसका यति धेरै प्रचुरताहरू छ। यो प्रचुरतालाई हामीले साँच्चै भने विश्व पर्यटकीय आकर्षण केन्द्र र पर्यटकीय अध्ययन केन्द्रको रूपमा पनि हामीले यहाँ विकास गर्न सक्ने र जैविक विविधतालाई पर्यटकीय कुरासँग जोडेर हाम्रो समृद्धिसँग जोडेर लिएर जान सक्ने स्थिति छ। अब ह्युमन रिसोर्सको हिसाब, मानव सम्पदाको हिसाबले नेपाल मानव सम्पदाको हिसाबले ऋषि महर्षिहरू जन्मिएको ठाउँ। यो मुलुक भनेको चाहिँ ज्ञान भूमि, तपोभूमि हो, ज्ञान दिने ठाउँ। अहिले हामी दक्षिण पश्चिमाहरूबाट ज्ञान लिइराखेका छौँ, तर हाम्रा पिता पुर्खाले यहाँबाट ज्ञान सम्पादन गरे, यहाँबाट ज्ञान प्रवाह गरे। त्यसकारणले ज्ञान भूमि, ध्यान भूमि, तपोभूमि यस्तो पवित्र थलोलाई हामीले सामान्य रूपमा हेऱ्यौँ भने नेपाललाई वास्तवमा चिनेको जस्तो देखिन्न। त्यसकारणले नेपाललाई वास्तविक चिन्ने हो भने यी विषयहरूको हामीले अध्ययन अनुसन्धान गर्ने, यसको एउटा दिगो विकास गरेर जानुको हामीसँग विकल्प छैन। यसरी दिगो विकास गरेर जाने सन्दर्भमा हामीले नेपालीहरूले अब गरिबी बाँड्ने र नेपाल गरिबी छु भनेर विश्व रङ्गमञ्चमा हामीले नाम लेख्ने होइन, नेपाल समृद्धिको उचाइमा अगाडि बढ्यो भनेर
त्यो नामाकरण गर्ने र विश्व सामु हामीले नेपालले हामी सबल बन्यौँ भन्ने म्यासेज दिनको लागि पनि अब एमालेमा त्यो बहस छलफल आवश्यक छ। त्यो बहस छलफलको लागि पार्टीमा जिम्मेवारीमा जाँदा अथवा जिम्मेवारीमा नरहँदा पनि म एउटा पार्टीको इमानदार कार्यकर्ता भएको कारणले त्यो कामहरूलाई म तीव्रताका साथ लिएर जान्छु। र अर्को यहाँ यो भित्र हामीसँग यति धेरै बौद्धिक जगत छ, बौद्धिक जगतहरू दिनदिनै परास्त भइरहेको छन्। रिटायर भएका मान्छेहरूलाई हामीले टायर भएका थिएनन्, रिटायरवालाहरूलाई हामीले कामको सम्पादन गर्न दिएका छैनौँ। सचिव रिटायर भएपछि उनीहरूलाई हामीले व्यवस्था गरिरहेका छौँ। यो सबै जनशक्ति उहाँहरूको अनुभवहरू उहाँहरूले सिकेका ज्ञानहरूलाई चाहिँ हामीले राष्ट्र निर्माणमा लगानी गर्नुपर्ने एकतिर आवश्यक छ भने दोस्रो कुरा एसएलसी सकिसकेपछि प्लस टू सकेपछि जम्मै युवाहरू बाहिर जाने, जति बेला तागतिलो छन् केही गर्न सक्छु भन्ने बेला छु त्यति बेला चाहिँ युवाहरू जम्मै बाहिर पलायन हुने अवस्था छ। त्यो पलायनलाई रोक्नलाई चाहिँ हामीले अब थकक्षदेखि नै हाम्रा प्राकृतिक स्रोतको विषयमा, हाम्रा यहाँ भित्रका रिसोर्सको कुराहरूमा, हाम्रो यो सबलताको कुराहरूमा उहाँहरूलाई आमूल चेन्ज गरेर ती युवाहरू नेपालमै सबैभन्दा सम्भावना रहेछ है, नेपालमा त अध्ययन अनुसन्धानको सुरुवातै भएको रहेछ, सबै भर्जिन रहेछ है भन्ने म्यासेज दिनको लागि पनि त्यसका लागि पनि हामीले क्रिया कार्य लिएर जानुपर्छ। त्यस कारणले प्राज्ञिक जगतहरूलाई लिएर जाने कुरामा मेरो एउटा चाहिँ छलफल हुन्छ र संसारमा अध्ययन अनुसन्धान गरेरै अरू राष्ट्रहरू सबल भएको छन्। त्यस कारणले नेपालको अध्ययन अनुसन्धानको सबलमा हामी पछि छौँ। त्यस कारणले अब पार्टीले नेकपा एमाले अब अध्ययन अनुसन्धानको पाटोमा एउटा सशक्त एउटा टिम बनाएर काम गर्नुपर्छ र आउने स्थानीय निर्वाचन यो म्यासेजले यो महाधिवेशन पछाडि यस्तो देशव्यापी एउटा सन्देश जान्छ। आउने निर्वाचन नेकपा एमाले स्थानीय तहमा जित्नेछ। स्थानीय तहमा जितिराख्दा स्थानीय तह भनेको चाहिँ जनताको सरकार हो र त्यो भित्रको त्यसलाई सबलीकरण गर्ने, त्यसलाई क्षमता विकास गर्ने कुरामा अहिलेको क्षमता, अहिले स्थानीय तहमा देखिएको क्षमताले चाहिँ वास्तवमा राम्रो कामको सम्पादन गर्न सक्दैन। त्यसकारण उहाँहरूलाई अब गाली गर्ने, उहाँहरूलाई अरू कुरा गर्ने हो भन्दा नि उहाँहरूलाई क्षमता विकास गर्ने कुराहरूमा अब दीर्घकालीन प्लानिङ गर्ने कुराहरूमा चाहिँ जनप्रतिनिधि, आउने जनप्रतिनिधिलाई त्यो खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसरी जाने सन्दर्भमा पनि मेरो एजेन्डा रहन्छ। यी धेरै कुराहरू छ। मैले एउटा यो पार्टीमा एउटा नेतृत्वमा गएँ भने मैले सशक्त ठाउँमा जहाँसुकै मैले आफ्नो कुराहरू राख्न सक्छु भन्ने हिसाबले पनि मेरो चाहिँ अब यो जिम्मेवारीमा पाए हुन्थ्यो भन्ने अपेक्षा हो। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो कुराहरू राख्ने मौका दिनुभएको छ। एउटा ठुलो क्षेत्र हो मिडिया, हामीसँग धेरै कुराहरू छ। मिडियाले अब अध्ययन अनुसन्धानको सेक्टरबाट तथ्यमा आधारित रहेर यस्ता कुराहरूलाई अगाडि लिएर जानुपर्छ र हामीहरूलाई पनि तपाईँले बेला बेलामा घच्याउनुपर्छ। आज जुन मलाई बोल्ने मौका दिनुभएको छ यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।